नमस्ते। अहिले भर्खरै भएको उपचुनावमा जुन एउटा मनोविज्ञान जुन मानसिकता नेपालीहरूको देखिएको छ त्यसले एउटा ठुलो बहसको चाहिँ बाटो खोलेको छ र यससँग धेरै गम्भीर खालका बहसहरू छलफलहरू अगाडि कसरी बढ्ने भन्ने प्रश्नहरू धेरै चीज जोडिएका छन्। आज म अलिकति यो चुनावपछि जो चाहिँ अब मनोविज्ञान अथवा नेपालीहरूको जो मनोदशा देखिएको छ यसका राम्रा वा भोलि यसका चाहिँ यसबाट हुन सक्ने चाहिँ तपाईको अनिष्ट अथवा यसबाट हुन सक्ने जो निकास देशको जो चाहिँ संघर्ष यसबाट निकास पाउन सक्ने सबै सम्भावनाहरूका बारेमा अलिकति केही चर्चा गर्नुपर्ने आवश्यक ठानेको छु। किन भन्छ भने जस्तो हामी एउटा तरलताबाट एउटा संक्रमणको एउटा जटिल मोडबाट गुज्रिरहेका छौं लामो समयदेखि। यो विदेशीहरूको डिजाइनमा जस्तो यो 2047 सालदेखि नै विशेष गरिकन 2063 सालपछि जो नेपाल विरोधी एउटा चाहिँ तपाईको अध्याय सुरु भयो, यहाँको राजनीतिक अध्याय सुरु भयो। यो अध्यायले एउटा डरलाग्दो तरलता सृजना गरेको छ र त्यो तरलताले अहिले आजका दिनसम्म आउँदा देशमा चाहिँ एउटा अन्त्यहीन अराजकता, स्वेच्छाचारिता, दण्डहीनता, लुट हैन जति पनि श्रृङ्खला साम्प्रदायिकता सबै लगायत हैन एउटा बहुआयामिक खालको द्वन्द्व खडा गर्ने र नेपाललाई चाहिँ तपाईको उठ्नै नसक्ने गरी एउटा दलदलमा भास्ने अब जति पनि प्रयोगहरू भए अब यो बीचमा पनि थुप्रै बहस भए र मलाई लाग्छ नेपालीहरू धेरै लामो समयसम्म अल्मरिए हैन। यसैलाई अग्रगमन भने, यिनै दलहरूलाई प्रजातन्त्रवादी भने अथवा चाहिँ यिनले साँच्चैकै नेपालीहरूको प्रतिनिधित्व गर्छन् भनी भ्रम लामो समयसम्म चल्यो नेपालमा। तर यो सबै चीजबाट नेपाली अब मुक्त हुँदै गएको देखिन्छ। तर बहसको चाहिँ प्रक्रिया अझै टुङ्गिएको छैन। किन भन्छ भने अहिले जो हामीले एउटा परिदृश्य हेरिरहेका छौं यसका केही चाहिँ अत्यन्तै राम्रा पाटाहरू देखिएका छन्। केही चीजहरू यसमाथि अलिकति गम्भीर भएर अझै ठुलो बहसमा लाग्नुपर्ने आवश्यकताहरू पनि देखा परेका छन् र यससँग जोडिएका केही नकारात्मक पाटाहरूलाई पनि हामीले समयमै चाहिँ बुझ्न एकदमै जरुरी देखिन्छ। मैले छोटकरीमा र बुदागत रूपमा हैन यिनी सबै विषयहरूलाई अलिकति आज उठाउन चाहन्छु। जुन प्रवृत्ति अहिले जस्तो यो छिटफुट रूपमा यो देखिन थालेको स्थानीय चुनावबाट हो। स्थानीय चुनावबाट हो। स्थानीय चुनावमा एउटा झिल्काको रूपमा हैन यो देखियो। जस्तो स्वतन्त्र उम्मेदवारहरू बढे, निकै ठुलो मात्रामा बढे र स्वतन्त्र उम्मेदवारहरू धेरैले चाहिँ चुनाव पनि जिते, स्थानीय तहमा चुनाव पनि जिते र अहिले त्यो झिल्का एउटा ठुलो डढेलोको रूपमा विकास भइसकेको छ र त्यसले देशव्यापी आकार ग्रहण गर्न सुरु गरेको छ र यो निकै राम्रो चाहिँ तपाईको परिणाम हो भनी चाहिँ मलाई लाग्छ। मैले अहिले जो तपाईको मनोदशा, मानसिकता अथवा नेपालीहरूको जो मनोविज्ञान छ यसका चाहिँ विशेष गरिकन तीनटा विशेषता मैले देख्छु। पहिलो कुरा यो चाहिँ तपाईको भावनामा एकदमै पवित्र छ। किन भन्छ भने जसलाई हामी मास भन्छौं, जसलाई चाहिँ कसैले चाहिँ जनमत भन्ने भाषा प्रयोग गर्छौं अथवा कसैले चाहिँ जनता भन्ने भाषा प्रयोग गर्छौं, यसको भावना जहिले पनि पवित्र हुन्छ र उसले आफ्नो अगाडि जे समस्या झेलिरहेको हुन्छ त्यसबाट मुक्ति पाउने आकांक्षा बाहेक अरु बढी कुरो दायाँ बायाँ केही पनि सोचेको हुँदैन। अब त्यसले होला कुनै कालखण्डमा कसैको भ्रम पर्ला, कहिले कसैको भ्रम पर्ला, तर त्यसको मानसिकतामा दुर्भावना हुँदैन। एउटा यसको पवित्र भावना यो सारै चाहिँ सकारात्मक र एउटा सम्मानजनक विशेषता हो अहिले नेपालमा जे देखिदैछ। र दोस्रो यसको सारै राम्रो चाहिँ तपाईको पाटो के हो भन्छ भने यसले 2063 सालपछि अझ भन्नुहुन्छ भने बहुदलीय प्रजातन्त्रको नाममा वा लोकतन्त्रको नाममा जोडेर आएका जति पनि दलाल शक्तिहरू छन् यी दलाल शक्तिहरूको अन्त्य चाहेको छ। यिनको अन्त्य नै अहिलेको जनमनोविज्ञानको एकमात्र अभिष्ट हो। यो सारै राम्रो पाटो हो र यसको चाहिँ अर्को एउटा राम्रो पाटो के हुन्छ भने बुझ्नु नबुझ्नु, कति बुझ्ने कति नबुझ्ने छुट्टै बहस हो, तर चाहिँ विकल्पको निम्ति अथवा समस्याको समाधानको निम्ति जसलाई पनि काँध थाप्न तयार छ नेपाली जनमत हैन। यो हामीले 2-4 वर्ष यता पनि सडकमा पनि हेर्दै आएका छौं। जस्तो सडकमा पनि यस्ता अभियानहरू धेरै आए, धेरै चाहिँ तपाईको उठे, धेरै चाहिँ ढले, धेरै बिलाए पनि, तर चाहिँ मान्छेले सधैँभरि त्यस्ता चीजको साथ दिएको छ जसले चाहिँ समाधानको कुरा गर्छन्, जसले चाहिँ यो सत्ताको विरोध गर्छन्, सत्ता
धारी दलहरूको विरोध गर्छन् तिनी सबैलाई साथ दिँदै आएको हो र तिनै अभियानहरूको चाहिँ तपाईको शिरमा टेकेर धेरै मान्छेहरू अहिले सत्ताको वरिपरि पुगेको हामी देख्छौँ। त्यसकारणले गर्दाखेरि राम्रो नराम्रो त्यो बहसको पाटो छोडिकन नेपालीहरूको चाहना के देखिन्छ भन्छ भने अब यो जो यथास्थिति छ यसलाई बदल्नको निम्ति जसले काम गर्छ हैन त्यो यो र त्यो कुनै विचार अथवा चाहिँ कुनै एउटा चाहिँ कुनै निश्चित दल कुनै निश्चित व्यक्ति भन्ने छैन। जुनसुकै आए पनि जसले काम गर्छ हैन यो दलदलका विरुद्धमा देशलाई निकास दिने बाटोमा त्यो कुनै पनि व्यक्तिलाई कुनै पनि शक्तिलाई साथ दिने जो मनोविज्ञान बनेको छ यो पनि एकदमै सकारात्मक हो। अथवा यसको अर्को अर्थ के हो भन्छ भने नेपाली जनता अथवा नेपालको जनमत कसैको पकेटको चाहिँ सम्पत्तिका रूपमा देखिँदैन हैन। यो गर्नेहरूको निम्ति सबैको निम्ति खुला छ भन्ने कुरा विगत चाहिँ तपाईको 1-2 वर्ष यताका घटनाहरू हुँदै यो स्थानीय चाहिँ के रे चाहिँ उपचुनावसम्म आउँदाखेरि सबै चाहिँ छर्लङ्ग भएको छ। र यसको अर्को एउटा समस्याको कुराहरु छ। मैले यो दुईटा विशेषता राम्रा विशेषता समस्याको कुरा गर्दाखेरि के देखिन्छ भन्छ भने नेपालीहरू अहिले एउटा शून्यता मानसिक शून्यताको अवस्थाबाट गुज्रिरहेका छन्। यो शून्यता भने के हो भन्छ भने जस्तो चाहिँ तपाईको किम कर्तव्य विमूर्ता हैन के गर्ने के नगर्ने के उचित हो के अनुचित हो अथवा चाहिँ के गर्दा यसको परिणाम भोलि के निस्कन्छ यो सोच्ने पक्षमा छैन अथवा सोच्ने अवस्थामा छैन। उसको दिमाग एक खालले खाली छ हैन। एउटा भ्याकुम खडा भएको छ दिमागमा एउटा भ्याकुम खडा भएको छ त्यो धेरै कारणले हैन। एउटा त्यसको कारण त देशको परिस्थिति हैन। देशको परिस्थिति जस्तो देशमा बसेर चाहिँ खानै नपाउने बाँच्नै नपाउने अथवा यिनको यो दण्डहीनता यो बेलगाम लुट यो स्वेच्छाचारिता अराजकता मनपरी हैन यो सबै चिजले जो एउटा अविश्वास पैदा गर्दै गयो त्यो अविश्वास एउटा उत्कर्षमा जब पुग्यो त्यसपछि मान्छेको दिमाग खाली हुँदै गयो। किन पुराना मूल्य मान्यता टुट्दै गए हैन पुराना विश्वासहरू भत्किँदै गए पुराना आधारहरू खस्किँदै गए र नयाँ पनि बन्न सकेन हैन। नयाँ बन्न दिएन भनौँ हैन। एउटा षड्यन्त्र एउटा डिजाइन अन्तर्गत नयाँ पुराना सबै चिज भत्काइयो जे थिए हैन। जस्तो 63 सालभन्दा अगाडि हाम्रो दिमागमा जे जस्ता थिए हैन त्यो सबै चिजहरू चाहिँ तपाईको भत्कियो नयाँ बन्न दिएन। एउटा डिजाइन अन्तर्गत किन दिएन भन्छ भने देशलाई तरल बनाइयो देशलाई अराजक बनाइयो देशलाई चाहिँ तपाईको एउटा दण्डहीनताको शिकार बनाइयो र मान्छे सधैँभरि संक्रमण कालमै रह्यो तरलतामै रह्यो हैन। मान्छेको दिमागमा कुनै पनि चिजले ठोस आकार ग्रहण गर्न पाएन। यो एउटा सोच्ने पाटो छ नेपालीहरूको अहिले मनोविज्ञान। अब यो शून्यताको विशेषता के हो भन्छ भने अब यसलाई ठिक चिजले ठिक विषयवस्तुले उचित विषयवस्तुले राम्रो विषयवस्तुले हैन भर्न सकियो यो खालीपनलाई भर्न सकियो भने एउटा ठुलो विद्रोहको कारण बन्छ र देशमा ठुलो क्रान्ति ठुलो उथलपुथलको कारण बन्छ र त्यसले देशलाई एउटा निकासतिर लैजान्छ। यदि त्यसो भएन भने हुन्छ के त भन्छ भने एउटा खतरनाक शक्तिले यो खालीपनमा बारुद भर्छ र त्यहाँ चाहिँ आगो लगाउँछ र यहीको मान्छेलाई एउटा डरलाग्दो हतियारका रूपमा भोलि प्रयोग गर्छ। किन विश्वभरि हामीले यस्तो धेरै देखेका छौँ। साम्राज्यवादीहरूले यस्तो भ्याकुम खडा गरेर रिक्तता अथवा शून्यताको अवस्था खडा गरेर हैन त्यो कहिले चाहिँ यिनीहरूले सत्तामा शून्यताको अवस्था खडा गर्छन् कहिले मान्छेको दिमागमा शून्यताको अवस्था खडा गर्छन् कहिले चाहिँ मान्छेको जीवन पद्धतिमा शून्यताको अवस्था खडा गर्छन्। जुन कोणबाट भए पनि एउटा शून्यता कसरी खडा गर्ने र त्यहाँ चाहिँ आफ्नो चाहिँ सामान अथवा चाहिँ आफ्नो खतरनाक चाहिँ तपाईको एउटा चाहिँ चीज त्यो दिमागभित्र भरेर कसरी त्यो मान्छेलाई एउटा गलत मिसनमा चाहिँ एउटा विस्फोट गराउने अथवा प्रयोग गर्ने भन्ने खालका योजनाहरूमा काम गरिरहेका हुन्छन्। जस्तो हामीले देख्छौँ नि अहिले जस्तो आतंककारी भन्छन् साम्राज्यवादीहरूले हैन। अब तर त्यो दिमागमा त्यो बारुद यिनले आफै भरेका हुन्छन् र त्यस्तो खालको जत्था यिनले आफै निर्माण गरेका हुन्छन् र त्यो ठाउँमा पुगेर काम गर्न सक्ने जो मानसिक शून्यता भ्याकुम हो त्यो भ्याकुम उनले खडा गरेका हुन्छन्। अब यो जो भ्याकुम छ नेपालमा त्यो विशेष गरिकन यो बिल्कुलै प्रायोजित छ एकदम प्रायोजित छ। नेपाली यसरी चाहिँ तपाईको निराश बनोस् हैन सबैप्रति यसरी अविश्वसनीय होस् ताकि उसले सोच्नै नसकोस्
हैन, एउटा सोच्न सक्ने सामर्थ्य गुमाओस् र त्यसको दिमागलाई कुनै पनि तरिकाले प्रयोग गर्न सकियोस्। आफूलाई जस्तो उपयुक्त हुन्छ त्यो ढङ्गले त्यो मान्छेलाई प्रयोग गर्न सकियोस्। यो भ्याकुम एउटा चाहिँ डरलाग्दो पाठ हो अहिलेको चाहिँ मनोविज्ञानमा। किन हुन्छ भने जुन चाहिँ छेनमा उतार चढाव देखिन्छ नि मान्छेहरूमा, हैन, जस्तो हिजो मान्छे एक खालको थियो, आज अर्को खालको छ, भोलि अर्कै भइसकेको हुन्छ। यो जो उतार चढाव हो, यो मानसिकतामा जो चाहिँ खालीपन आइरहेको छ, यसले एउटा एकदम छेनको चाहिँ उतार चढावमा मान्छेलाई धकेलिरहेको छ। र यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ यसलाई ट्रिट गर्न सकियो, अगाडि बढाउन सकियो भने यो निकासको साह्रै भरपर्दो आधार पनि हो। र त्यो सकिएन अथवा हामी कसैले पनि त्यो ढङ्गले सोच्न सकेनौँ आम मानिसहरूले, नेपालीहरूले भने त्यो खतरनाक पनि पाटो बन्न जान्छ। अब यस्तो शून्यता यिनीहरूले जो खडा गरे, अब यो कस्तो चरणमा छ भन्छ भने अहिले एउटा अराजकताको चरणमा छ, हैन। नेपालीहरूको मानसिकता अहिले अराजकताको चरणमा छ र यो आवश्यक थियो, हैन। अराजकतालाई सधैँभरि नकारात्मक रूपमा मात्रै लिनु हुँदैन। किन भन्छ भने सत्तामा बस्नेहरूले फैलाएको अराजकता र स्वेच्छाचारिता, जहाँ नियमले काम गर्दैन, जहाँ कानुनले काम गर्दैन, जहाँ व्यवस्था प्रणालीले विधि विधानले काम गर्दैन, त्यससँग लड्नको निम्ति अराजकता नै चाहिन्छ। त्यसकारणले राज्यले सृजना गरेको अराजकतासँग जुझ्नको निम्ति अराजकतै आवश्यक थियो, हैन। यो चरणमा नेपालीहरू पुगे जस्तो लाग्छ मलाई, हैन। जस्तो हिजोको अवस्थामा आक्रोश मात्रै थियो, जस्तो केही अगाडिसम्म त्योभन्दा अगाडि इमोसन थियो, विभिन्न चरणबाट गुज्रन्छ मान्छे, हैन। एकैपटक एउटा बिन्दुमा पुग्दैन। जस्तो मान्छे चाहिँ पहिले असन्तोष पैदा हुन्छ, त्यसपछि चाहिँ मान्छे रुष्ट हुँदै जान्छ, त्यसपछि अविश्वास पैदा हुँदै जान्छ, अनि त्यसपछि मान्छेमा घृणा जन्मन्छ, घृणापछि चाहिँ मान्छेमा चाहिँ तपाईँको के हुन्छ, आक्रोश, एउटा बदलाको भाव आउँछ, त्यसपछि मान्छे अराजक बन्न सुरु गर्छ, अनि त्यसपछि मान्छे विद्रोहको बाटोमा लाग्छ। त्यसकारणले गर्दाखेरि अब यो जो अराजक मनोविज्ञान छ, अराजक मनोविज्ञान मैले भन्न खोजेको के हो भन्छ भने दिनदिनै अथवा चाहिँ केही दिनको बिचमा अथवा केही महिनाको बिचमा मान्छेले जसरी आफ्नो पोजिसन बदलिरहेको छ, हैन, एक ठाउँबाट अर्को ठाउँमा, यद्यपि त्यो राम्रै चिजको खोजीको निम्ति हो, हैन, यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ, हैन। जो एउटा अराजकता बढ्दै गएको छ, यो चाहिँ मान्छेको विकास क्रमको एउटा बिन्दु हो, एउटा यो चाहिँ तपाईँको चरण हो। अब यो चरण बिस्तारै बिस्तारै विद्रोहको स्तरमा चाहिँ तपाईँको जाँदैछ र त्यो विद्रोहको स्तरमा पुग्यो भने अब यसले एउटा प्रतिरोधको चाहिँ बाटो लिन्छ। त्यसकारणले मान्छे चाहिँ तपाईँको अहिले अराजक छ, अराजकताको स्तरमा आएको छ र अहिले चाहिँ, तर यो अराजकतालाई हामीले बुझ्ने के हो भन्छ भने हामीले किन जस्तो सकारात्मक चिजहरूको चाहिँ चर्चा गर्दा गर्दै पनि हामी यो सकारात्मक जो प्रवृत्ति विकास भइरहेको छ यो दुरुपयोग नहोस् र यो अर्को गलत चिजको निम्ति, हैन, अथवा अर्को गलत अभिष्टको निम्ति प्रयोग नहोस् भन्ने कुरामा हामी एकदमै सजग हुन आवश्यक छ, हैन। त्यसमा लाग्नेहरू वा नलाग्नेहरू, जसले देशको निकास चाहन्छन्, जसले राम्रो भावनाले कसैलाई साथ दिइरहेका हुन्छन्, उनले सबैले सोच्नुपर्ने कुरा के हुन्छ भने मेरो भूमिकाको कारणले, मेरो राम्रो अभिष्ट हुँदाहुँदै पनि, हैन, कसैले मलाई दुरुपयोग गरिकन मेरो भूमिका देशका विरुद्ध चाहिँ तपाईको नजाओस्, हाम्रो समाजको विरुद्धमा नजाओस्, यहाँको मान्छेको आम हितको विरुद्धमा नजाओस्, यसप्रति सजग हुन एकदमै जरुरी छ। मैले अघि नै भने जस्तो मान्छे अहिले अराजक छ, हैन, एउटा स्तरमा आएको छ। अब अहिलेको किताबन्दी के हो जो उपचुनावमा हामीले देख्यौँ नि, यो किताबन्दीको एउटा सीमालाई पनि हामीले बुझ्न जरुरी छ। यो किताबन्दी यही व्यवस्था प्रणाली अथवा यथास्थिति, मैले भन्न खोजेको हामीले नेपालमा जे देखिरहेका छौँ विचारको नाममा अथवा चाहिँ राजनीतिक सिस्टम व्यवस्था प्रणालीको नाममा, मूल्य मान्यताको नाममा अथवा यससँग जोडिएका धेरै एजेन्डाहरूको नाममा, हैन, हामीले जे देखिरहेका छौँ यसलाई मान्ने तत्त्वहरूका बीचको कित्ता काटको चरणमा हामी पुगेका छौँ। अहिले हामीले यसलाई राम्रोसँग बुझौँ, हैन। जस्तो अहिले मत जहाँसुकै जाओस्, अब एमालेमा जाओस्, काङ्ग्रेसमा जाओस्, अथवा माओवादीमा जाओस्, घन्टीमा जाओस्, अर्को चाहिँ सिके राउतमा जाओस्, वा कतै जाओस्, हैन, भोट कता गयो भन्ने कुरासँग चाहिँ मतलब भएन। मतलब अहिले हामीले बुझ्ने चिज के हुन्छ भने अब यो भोट माग्ने जति पनि छन् नि, यी कोही पनि नवोदारवादका विरोधी होइनन्। अहिले चाहिँ डेभलपमेन्टको नाममा जो विकासको मोडेल आएको छ अथवा आर्थिक मोडेल जो आएको छ यसका विरोधी होइनन्।
हैन। यो कुनै पनि ६३ सालपछि आएको व्यवस्था प्रणालीका विरोधी होइनन्, त्यससँग जोडिएका एजेन्डाका विरोधी होइनन्। त्यो मात्रै हैन, यिनीहरू कोही पनि 2072 सालमा जारी गरिएको संविधानका विरोधी पनि होइनन्। यसमानेमा मैले भन्न खोजेको यिनीहरू एउटै कित्ताका हुन्। एउटै कित्ताका भनेको आयातित प्रणाली, आयातित विचार, आयातित मूल्य मान्यता, आयातित वा निर्देशित हैन, थोपरिएको वा चाहिँ तपाईको आयात गरिएको, जेसुकै भनौँ, यो सबै पक्षधर भाव हुनाले हामीले यसलाई अतिरञ्जित ढङ्गले बुझौँ भने हामी भोलि फस्छौँ हैन। कित्ताकाट राम्रो पाटो हो हैन। यसले मान्छेलाई कमसेकम एउटा चरणबाट भनेको दलहरूको एउटा दासत्व थियो, जो दलहरूले, पुराना दलालहरूले जो नेपालीहरूलाई बन्धकको रूपमा राखेर प्रयोग गरिरहेका थिए, त्यसबाट मान्छे मुक्त हुँदैछ। त्यो चाहिँ तपाईको हतकडी तोड्दैछ, दलीय बन्धनको हतकडी तोड्दैछ। यो साह्रै राम्रो पाटो हो। तर यसको अर्को पाटो के हुन्छ भने यो जहाँ गइरहेको छ आजका दिनसम्मको कुरा, मैले भोलिका कुरा गरिरहेको छैन, आजका दिनसम्म हेर्दा यो जहाँ गइरहेको छ, यो त्यही कित्ता भएको त्यही परिधिभित्र अथवा त्यही घरभित्र भनौँ अथवा त्यही परिवारभित्र यो अर्को कित्तासँग जोडिन गइरहेको छ। त्यसकारणले यसको एउटा सीमा छ, यो मनोविज्ञानको एउटा सीमा छ। यसले विद्रोही स्तर प्राप्त गरिसकेको छैन अथवा यो विद्रोही बनिसकेको छैन। विद्रोही भनेको एउटा गुणात्मक रूपमा मान्छेले आफूलाई गुणात्मक रूपमा विकास गर्ने र यो जो हामीले देखिरहेका छौँ यसको जरैदेखि उन्मूलन गरेर एउटा चाहिँ हाम्रो स्वदेशी हैन पनमा आधारित अथवा हाम्रो आवश्यकता जो हो त्यो अनुसारको सारा चीजहरू हैन, विचारदेखि लिएर व्यवस्था र मूल्य मान्यतासम्मका चीजहरू निर्माण कसरी गर्ने भन्ने चरणमा यो पुगिसकेको छैन। त्यसकारणले अहिलेको आक्रोश, इमोसन र अराजकतालाई कसरी एउटा दृष्टिकोणसहितको विद्रोहमा, एउटा मिसनसहित, गन्तव्यसहित, लक्ष्यसहितको एउटा विद्रोहमा बदल्ने वा त्यससँग जोड्ने भन्ने जो समस्या हो, त्यो समस्या हामी कहाँ अझै पनि बाँकी छ र हामीले त्यसमा अलिकति गम्भीरतापूर्वक बहस गर्न मैले एकदमै चाहिँ तपाईको जरुरी देख्छु। अब मैले यो चाहिँ जस्तो एउटै चाहिँ तपाईको परिधिभित्र, एउटै सीमाभित्रको यो किताबन्दी हो अथवा अर्को सरल हाम्रो चाहिँ बोलीचालीको भाषामा भन्ने हो भने हैन, जस्तो एका घरका परिवारभित्रको चाहिँ तपाईको कित्ताबन्दी हो। जस्तो घर परिवारभित्र हुन्छ नि त, तपाईको झैझगडा हुन्छ, अंशको हुन्छ अथवा चाहिँ कुनै व्यवहारको कारणले हुन्छ अथवा केही स्वार्थको कारणले हुन्छ, त्यो कित्ताबन्दी हो हैन। तर यो के होइन भन्छ भने त्यो घरभन्दा एकदम बाहिरको मामिला चाहिँ होइन। जस्तो म एउटा उदाहरण दिउँ, हाम्रो देशको विकास किन भएन? हामी भनिरहेको छौँ नि देश किन यस्तो दुर्गतिमा भयो। मैले जस्तो योभन्दा अगाडि मैले यहाँहरूसँग राखेको छु, अब तपाईको वैदेशिक व्यापार घाटा 20 खर्ब चाहिँ तपाईको पुग्यो अथवा चाहिँ तपाईको के अरे चाहिँ वैदेशिक ऋण पनि 20 खर्बको वरिपरिमा पुग्यो। मैले योभन्दा अगाडि यहाँहरूलाई भनिसकेको छु। आज चाहिँ तपाईको झन्नै 33% जनसङ्ख्या, 30-33% जनसङ्ख्या नेपालभित्र बस्न पाएको छैन, कामै गरेर खान पाउँदैन। जो बसेको छ ऊ चाहिँ तपाईको कतिखेर चाहिँ अब सडकमा माग्न पुग्ने हो र कतिखेर चाहिँ भोकमरीले मर्ने हो भन्ने अवस्थाबाट मान्छे गुज्रिन सुरु गरिसकेको छ नेपालमा। त यो समस्या कहाँबाट आयो भन्ने हो। हामीले हेर्ने, हामीले यसबाट मुक्ति चाहेको हो हैन। जस्तो देश विदेशीले चलाइरहेछ भन्नुको मतलब के हो हुन्छ भने जस्तो एनजिओ आइएनजिओहरू जसलाई अधिराष्ट्रिय सङ्गठन भनिन्छ, कुनै राष्ट्रभन्दा माथि हैन, कुनै राष्ट्रभन्दा माथि रहेर त्यो देशलाई कज्याउने, कमजोर देशहरूलाई कज्याउने जो चाहिँ गैर सरकारी सङ्गठन छन् पश्चिमा देश यिनले चलाइरहेछन्। कसरी चलाइरहेछन् भन्छ भने जस्तो हरेक मन्त्रालयका, हरेक क्षेत्रका नीति यिनीहरूले बनाउँछन् आफ्नो पैसा लगानी गरेर, पैसाबाट किनेर प्रभाव पारेर। जस्तो शिक्षा नीति एनजिओले बनाउँछ, स्वास्थ्य नीति योजनाले एनजिओले बनाउँछ। जस्तो हामी भन्छौँ नि मान्छेले पढ्न पाइरहेको छैन, उपचार गर्न पाइरहेको छैन, रोजगारी पाइरहेको छैन। देशमा यत्रो स्रोत साधनहरू छन्, यत्रो प्रचुर प्राकृतिक चाहिँ तपाईँको वैभव के अरे भएको देश हो, हामी किन यस्तो भयौँ हैन? हामीले किन भन्छ भने यिनी सबै नीति बाहिरको मान्छेले बनाइरहेछ हैन। जस्तो कृषिलाई कस्तो बनाउने अथवा हामीसँग वन जङ्गल छ त्यसलाई उपयोग दुरुपयोग कसरी गर्ने, सबै नीति, शिक्षा, स्वास्थ्य, सुरक्षा, त्यो मात्र होइन, अहिले आउँदा न्याय नीति, न्याय प्रणालीको नीति पनि चाहिँ एनजिओले बनाउन थाले। अब शासन गर्ने, पर्दा पछाडिबाट बसेर शासन गर्ने विदेशीहरू छन् यहाँ
हैन, अथवा उनको पैसा, उनको एनजिओ मार्फत चाहिँ सारा नीति बनिरहेका छन्। एउटा यथार्थ हामीले भोगेको हैन। दोस्रो यथार्थ के हो भन्छ भने देशमा चाहिँ तपाईको खुला बजार अर्थतन्त्र भनेर चाहिँ तपाईको एउटा विकासको नाममा एउटा खुला बजार आर्थिक नीति अवलम्बन गरिएको छ। यसले के गर्छ भन्छ भने यसले राष्ट्रिय अर्थतन्त्र अथवा हामीसँग भएको हामीले चलाइरहेको अर्थतन्त्रलाई राज्यले संरक्षण गर्न पाउँदैन भन्छ, गर्न दिँदैन हैन। त्यो मात्र हैन, सार्वजनिक क्षेत्रमा लगानी गर्न दिँदैन। जस्तो आम नेपालीहरूलाई चाहिने राज्यले उत्तरदायित्व लिनुपर्ने जो शिक्षा जस्तो भयो, स्वास्थ्य भयो, सुरक्षा जस्तो भयो, यो क्षेत्रमा राज्यलाई लगानी गर्न दिँदैन हैन खुला बजार आर्थिक नीतिले हैन। त्यसपछि यसमा अर्को विशेषता के हुन्छ भन्छ भने जस्तो विदेशीहरूले जो ऋण र अनुदान दिन्छन् त्यसका पछाडि उनीहरू शर्त लाग्छन्, यो कहाँ लगाउने। जस्तो तपाईँ हामी उठ्ने ठाउँमा उनीहरूले त्यो ऋण पनि दिँदैनन्, अनुदान पनि दिँदैनन्। उनको छनौट हुन्छ यहाँ लगानी गर्ने। उनको लगानी नीति त्यहाँ हुन्छ जहाँबाट हामी उठ्न नसकौँ, हाम्रो देश उठ्न नसकोस्, हामीसँग जे छ त्यहाँ लगानी हुन नपाओस्, लगानी त्यहाँ मात्रै होस् जसले गर्दाखेरि बाहिरको बजार, बाहिरको जो माल हो त्यसको निम्ति फाइदा हुन्छ अथवा अन्तर्राष्ट्रिय शक्तिहरूको व्यापारको निम्ति फाइदा हुन्छ। उनले भौतिक पूर्वाधारमा मात्रै उनले ऋण दिन्छन्, अनुदान दिन्छन् हैन। हाम्रो आफ्नो स्वदेशी अर्थतन्त्रको निम्ति अनुदान दिन्छन्। यसलाई भनिन्छ खुला बजार आर्थिक नीति। त्यसको निम्ति यहाँको सरकारले, यो दलाल सत्ताले अन्तर्राष्ट्रिय के अरे चाहिँ मुद्राकोष, विश्व व्यापार संगठन, विश्व बैंक जस्ता संस्थाहरूसँग सम्झौता गरेको छ। हाम्रो देश दुर्गति भएको कारण त्यो हो। अब त्यस्तै नवोदारवाद भन्छन्। नवोदारवाद भनेको हामीले देखिरहेछौँ नि, सारा पश्चिमा चिजहरू चाहिँ उनका मूल्य मान्यता हामीले चाहिँ तपाईको बोक्नुपर्ने हैन। जस्तो चाहिँ उनका जीवन पद्धति बोक्नुपर्ने, उनको खानपान, उनको भाषा, उनको रहनसहन आज सारा त्यस्तै बनाइएको छ। शिक्षा मार्फत बनाइएको छ, राज्यका नीति मार्फत बनाइएको छ हैन। अनि त्यसपछि उनले जो चाहिँ मूल्यहरू उनले थोपर्छन् नि, त्यो मूल्य चाहिँ हामीलाई बर्बाद पार्दै लगेको छ। त्यसलाई उनी नवोदारवाद छन्। पश्चिमा श्रेष्ठताको जो एउटा सिद्धान्त छ त्यसलाई नवोदारवाद भनिन्छ। माने यस्ता चिजहरू जुन चिजले हामीलाई यो ठाउँमा पुर्याए, यसलाई मान्ने कुरामा अहिले जो ध्रुवीकरण भइरहेछ अथवा एउटा कित्ताकाट भइरहेछ, यो कुनै पनि यी आधारभूत सिद्धान्तका विरुद्धमा छैनन्। सबैको एउटै चिज हो। चाहे पुराना शक्तिहरू भनौँ, चाहे नयाँ शक्तिहरू भनौँ, कोही पनि नवोदारवादका विरोधी होइनन्, कोही पनि खुला बजार आर्थिक नीतिका विरोधी होइनन्, कोही पनि पश्चिमा आयातित विचार, व्यवस्था र मूल्यका विरुद्ध होइनन्। त्यसै कारणले मैले भनेको सबैले यही व्यवस्थालाई समर्थन गरेका छन्। तपाईहरुले 1 वर्ष अगाडि देख्नु भएको छ हैन। जस्तो अहिले चाहिँ जो चाहिँ मत पाइरहेछन् यिनीहरूले भनेका थिए हामी चाहिँ व्यवस्था विरोधी होइन हैन, हामी चाहिँ संहिता विरोधी होइन, हामी यो जे छ त्यसको विरोधी होइन हैन। उनले सफाई दिएका छन्। त्यसै कारणले मैले भनेको यो एउटै चाहिँ तपाईको जो परिवार हो अथवा चाहिँ एउटै चाहिँ जो चाहिँ एउटा दायरा हो, त्यो भित्र भइरहेको कित्ताबन्दी हो। हामीले यसको सीमालाई राम्रोसँग बुझ्न जरुरी छ। यद्यपि यो कित्ताबन्दी सकारात्मक छ, कमसे कम यसले हैन एउटै चाहिँ कित्ताभित्र विभाजन ल्याइरहेको छ। एउटै कित्ताभित्र हैन अथवा उही एउटा चाहिँ तपाईको परिधिभित्र एउटा कित्ताबन्दी ल्याइरहेको छ, अन्तर्विरोध ल्याइरहेको छ र उनीहरूलाई कमजोर बनाउँदै गइरहेको छ। यो सकारात्मक पाटो हो। तर हाम्रो निम्ति यतिले पुग्दैन हैन। देशको संकट जुन अवस्थामा छ, हामीले मैले भने नि अब एनजिओ देखि लिएर मैले नवोदारवादको चाहिँ एउटा सिद्धान्तको कुरा गरेँ, राजनीतिक प्रणालीको कुरा गरी कथित लोकतन्त्र हैन। यो त चाहिँ दिल्लीमा बसेर विदेशीहरूले यिनका हातमा थपाइदिएको नाङ्गो रूपमा दुनियाँले बुझेको छ हैन। अब त्यसपछि चाहिँ तपाईको के रे चाहिँ विकासको मोडेल भनौँ, यो सबै चिजको अन्त्य अथवा यो सबै चिजको उन्मूलन जबसम्म गर्न सकिँदैन नि, देशले अहिलेको सङ्कटबाट मुक्ति पाउँदैन। यो भ्रम कसैले पनि पाल्नु हुँदैन। किन यही भ्रममा खेलाएर यिनीहरूले गएको 30 वर्षदेखि नेपालीहरूलाई घुमाइरहेका छन्। कहिले दलको नाममा घुमाए, कहिले चाहिँ कुनै एजेन्डाको नाममा घुमाए, जहिले अहिले पनि कोसिस भइरहेछ त्यो। जस्तो अहिले कहिले शासकीय स्वरूपमा बहस गराउँछन्, कहिले चाहिँ तपाईको पुस्तामा बहस गराउँछन्, कहिले चाहिँ दलका बीचमा बहस गराउँछन्, वा कहिले चाहिँ अब यसको विकल्प यो भनेर व्यक्तिका बारेमा बहस गराउँछन्। हामी विषयमा पस्न जरुरी छ। हामी समस्यामा जहाँ गाजिएका छौँ हामी त्यहाँ पसेर अगाडि बढ्न अब जरुरी छ। त्यो चरणमा चाहिँ तपाईको देश पस्यो।
अब यो सबै चिज अहिलेको हेर्दाखेरि मेरो एउटा आफ्नो बुझाइ के छ भन्छ भने जस्तो यो लामो समयदेखि विदेशीहरूले जुन प्रयोग गरे नेपालमा यो 2-3टा कारणले यो अब अन्तिम प्रयोग हो। जो यो ध्रुवीकरण भइरहेछ यो अन्तिम प्रयोग हो। मलाई लाग्छ विश्वको भूराजनीतिक परिस्थिति आज जहाँ पुग्यो त्यो कारणले र नेपालभित्रको समीकरण भनेको आम मान्छेहरूको चाहिँ झुकाव र टेन्डेन्सी एउटा प्रवृत्ति जुन दिशातिर गयो त्यो कारणले र तेस्रो कुरो नेपालमा अहिलेसम्म जे प्रयोग भयो हैन व्यवस्थाका नाममा वा चाहिँ तपाईको परिवर्तनका नाममा वा चाहिँ दलका नाममा अब यसको हदम्याद पुगिसकेको कारणले अब यस्ता खालका नौटङ्कीहरू नेपालमा अगाडि बढ्न सम्भावना अब छैन। नेपाल त्यस्तो विस्फोटक ठाउँमा हैन एउटा चाहिँ असन्तुष्टिको कारणले त्यस्तो विस्फोटक बिन्दुमा नेपाल पुगिसकेको छ। त्यसकारणले मैले भने अब अहिले नेपालमा जे देखिरहेका छौं यो अब अन्तिम प्रयोग हो। यो भन्दा अगाडि यिनले धेरै प्रयोग गरे हैन कुनै दललाई जोड्ने फोड्ने हैन तपाईको सेलिब्रिटी उत्पादन गर्ने अथवा चाहिँ अब एकता गराउने टुटाउने धेरै प्रयोग गरे हैन कुनै पनि काम लागिरहेको छैन। जस्तो यो केही अगाडिसम्म 12 बुँदेको गठबन्धन बिउताउनु पर्छ भन्ने कुराहरू पनि आए केहीले पनि काम गरेन किन संसार अब त्यो ठाउँमा छैन र नेपाल पनि त्यो ठाउँमा छैन। त्यसकारणले सधैँभरि यस्ता प्रहसनहरू अब किन चल्दैनन् भन्छ भने नेपालीहरूको मनोविज्ञान पनि एउटा विस्फोटको चाहिँ बिन्दुतिर पुगिसकेको हुनाले अब यस्तो रमिता देखाउने यस्तो चर्चा देखाउने मान्छेहरू लामो समयसम्म टिक्ने सम्भावना अब चाहिँ छैन। र मलाई लाग्छ अब यो उपचुनावमा जो दृश्य देख्यौं यसपछि अब लडाईँको एउटा रूप अगाडि बढ्छ लडाईँको कुण्ड अगाडि बढ्छ अथवा किताबन्दी कुन ढंगले जान्छ भन्छ भने अहिलेसम्म विभिन्न रूपमा हैन मान्छेलाई छल्दै झुक्क्याउँदै फसाउँदै हैन जसरी आजसम्म आयो यो खेलमा मतियार बन्ने जति पनि मान्छेहरू छन् तिनको एउटा कित्ता र यसबाट निर्णायक मुक्तिको निम्ति अब अगाडि बढ्ने अगाडि उदाउने मात्र हैन त्यो उदाएको त छ तर परिस्थिति यस्तो खुग्लो भइदियो अहिले यस्तो खुग्लो भइयो कि त्यो शक्ति जो वास्तविक शक्ति हो जो स्वदेशी शक्ति हो त्यो पनि जबरजस्त ढंगले अब अगाडि बढ्छ। त्यसको निम्ति बाटो खुल्यो किन भन्छ भने अब यो पुरानो दलाल र राज्य प्रणालीको प्रतिरोध गर्ने सामर्थ्य एकदमै कमजोर भएर गइसकेको छ। त्यसकारणले अर्को जो राम्रो शक्ति हो त्यो उदाउनुको निम्ति अब धेरै ठूलो अवरोध पार्न सक्ने अवस्था छैन। अब त्यो जो राष्ट्रवादी शक्ति हो अथवा चाहिँ स्वदेशी शक्ति हो जो देशभक्ति शक्ति हो अथवा चाहिँ अर्को भाषामा भन्छ भने आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक नैतिक सबै कोणबाट देशलाई यो दलदलबाट चाहिँ निकाल्नु पर्छ भन्ने मान्यता राख्ने जुन शक्ति हो त्यो शक्ति र साम्राज्यवादले प्रयोग गर्ने हैन प्रयोगका रूपमा अगाडि बढाउने जुन शक्ति हो यसका बीचको टकराव हैन अबको लडाईँको मुख्य पाटो हो र यो अन्तिम लडाई हो। मेरो आफ्नो बुझाइमा यो अन्तिम लडाई हो। मैले अघि नै भने धेरै कारणले अन्तर्राष्ट्रिय कारणले वा घरेलु कारणले अब यो नौटङ्की यो भन्दा अगाडि बढ्न सक्ने सम्भावना अब चाहिँ छैन। त्यसकारणले हामीले अब अलिकति यसलाई कसरी बुझ्ने हैन मैले तपाईहरुलाई अलिकति मूर्त गर्छु किन भन्छ भने एजेन्डामा नगइकन मान्छेले बुझ्दैन। जस्तो अबको लडाई कहाँ गन्छ तात्कालिक रूपमा है दीर्घकालीन हिसाबमा हामी लड्नुपर्ने धेरै पाटा छन् हैन धेरै पाटाहरू छन्। तात्कालिक रूपमा नेपाल जे भइरहेको छैन यसले राजनीतिक रूपमा जुन उथलपुथल देखिँदैछ यसको केन्द्रमा अब रहन्छ एमसीसी। यसमा सबै प्रश्न हुनुपर्छ। यो ध्रुवीकरण जो लडाई भएको छ यसको केन्द्रमा अब रहन्छ एमसीसी। एमसीसी भनेको अमेरिकाको समानान्तर सरकार हो हैन। यो तपाई हामीले धेरै बहस गर्यौं। अब नेपालको लगभग सबै जनमत एमसीसी को विरुद्धमा पनि उत्रियो। अहिले पनि त्यो जनमत हैन एमसीसी का विरुद्धमै छ किन भन्छ भने त्यो एमसीसी नेपालको अधीनमा छैन हैन। सम्झौता अनुसार संसदबाट अनुमोदन भएको दिनदेखि त्यो नेपालको अधीनमा छैन। त्यसलाई नेपालले केही गर्न पनि सक्दैन। नेपालको कानुनले पनि त्यसलाई चाहिँ नियमन गर्न सक्दैन। त्यो ठाउँमा एमसीसी पुगिसकेको छ र उसले आफ्नो तयारी एउटा चाहिँ नेपाल भित्रको चाहिँ एउटा जनमतको कारणले र अर्को चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले उसले जे सोच बनाएको त्यो अनुसार अगाडि बढ्न नसकेको मात्रै हो र त्यो अनुकूल वातावरण कसरी बनाउने भन्नेमा उनीहरू लागिरहेका छन् अमेरिकनहरू लागिरहेका छन्। र मैले अलिकति मूर्त रूपमा भन्नुपर्दा किन यो भोलि केही समयपछि देखिनेवाला छ अब केही समयपछि यहाँ देखिनेवाला छ त्यसकै निम्ति यो सबै उथलपुथल भइरहेछ नेपालमा। अब मैले चाहिँ के भन्छ भने जस्तो एमसीसी जो हामीले विरोध गर्यौं
होइन सबै नेपालीले विरोध गरे। अब नेपालीहरूलाई मैले भने अघि नै भने जस्तो एउटा भ्याकुममा ल्याएर होइन मानसिक शून्यतामा ल्याएर होइन दिमागले अब कुनै पनि कुरा सोच्न नसक्ने होइन एउटा आक्रोश बदलाको भावना छ होइन मान्छे अराजक हुँदै गएको छ। तर यसको निष्कर्ष के हो, गन्तव्य के हो, लक्ष्य के हो भन्ने चिजको चाहिँ तपाईँको भ्यू पाइरहेको छैन। त्यो अवस्थाको मान्छेलाई यिनले दायाँ कोणबाट बायाँ कोणबाट होइन घुमाएर उल्टाएर पल्टाएर अब यो चाहिँ तपाईँको नेपाली मनोविज्ञानलाई दुरुपयोग गर्ने जो योजना हो त्यो अब अगाडि बढ्छ होइन। जस्तो एकछिन मानौँ हामीले सचेत हुनुपर्ने खतरा। एकछिन मानौँ जस्तो एमसीसी नेपाल एक खालले नेपाललाई बेचेको हो, 50 करोड अमेरिकी डलरमा नेपाललाई बेचेको यहाँका दलालहरूले। नेपाल बिक्री नै गरेको हो, अर्को सत्ता जब नेपालमा छ भने नेपाललाई यिनले बेचेको हो। अब त्यो एमसीसी मैले यहाँ अलिकति यो प्रसङ्गमा उठाउनु खोजेको ध्रुवीकरण कसरी भइरहेछ यहाँ अहिले भन्ने विषयमा एमसीसीको सुरु एमसीसी प्रोजेक्ट नेपालमा ल्याउनुभन्दा अगाडि जो सर्वे गर्यो अमेरिकनहरूले त्यो सर्वे कालदेखि लिएर आजका एमसीसी पारित गर्ने बेलासम्मको बहस र आजका दिनसम्म सबैभन्दा ठुलो प्रवक्ताका रूपमा देखिएका स्वर्णिम वाग्ले हुन् हैन। यिनी चाहिँ अरू दलालहरू पारित मात्रै गर्ने हुन् कांग्रेसका। यिनी चाहिँ तपाईको त्यो जो सर्वे कस्तो खालको प्रोजेक्ट नेपालमा अगाडि बढाउने भन्ने कुराको सर्वे गर्ने समयदेखि यिनी त्यो टिमसँग जोडिएर आएका मान्छे हुन्। उनीलाई अहिले चाहिँ जस्तो माने दलहरूप्रतिको जो घृणा नेपालीहरूमा छ त्यो घृणालाई चाहिँ तपाईको घृणा अर्को दिशातिर फर्क्यो हैन, अर्को दिशातिर फर्क्यो र जनमत बन्दै गयो। त्यो एकदम राम्रो थियो। तर अब त्यो जनमतमा यस्ता पात्रहरू अब उनले जोड्दै छन् जुन पात्रहरूले उठाएका मुद्दाको विरुद्धमा नेपाली जनमत छ। अब एउटा विरोधाभास यहाँ कहाँ आउँदैछ त भन्छ भने विरोधाभास कहाँबाट आउँदैछ भने नेपालले यस्ता सबै खालका षड्यन्त्रबाट मुक्ति चाहिएको छ, नेपालीहरूले मुक्ति चाहिरहेछ हैन। जस्तो अविकासको समस्या भयो, एमसीसी आइरहेछ, एसपीपी को यत्रो चाहिँ तपाईको चाहिँ कोसिस उनीहरूले गरे, भोलि यस्तै अरू पनि गर्ने होलान्। नेपाली जनमत यसका विरुद्धमा छ हैन। अर्कोतिर उनले चाहिँ एउटा चाहिँ परिवेश तयार पारेर हैन अथवा चाहिँ एउटा माहौल तयार पारिकन अब चुनावमा उठ्ने बेला त्यो एमसीसी को जो सबैभन्दा प्रखर चाहिँ वकालत गर्ने व्यक्ति हो त्यो व्यक्तिलाई चाहिँ तपाईको घण्टीतिर पठाएर चाहिँ उनले चुनाव जिताइरहेका छन् हैन। अब एउटा विरोधाभासमा नेपाली फसिरहेको छ अहिले। र डर के हो भन्छ भने ठीक छ त्यहाँ मत दिनु नै ठुलो चाहिँ तपाईको अपराध होइन, मैले त्यसलाई भन्न खोजेको होइन। किन त्यहाँ त कांग्रेस एमालेका मान्छेलाई दिएर पनि कुनै मतलब थिएन। अब उनको आक्रोशको बदलामा अर्कोतिर मत हाल्यो, त्यसलाई सम्मानै गर्नुपर्छ, नाजायज ठान्नुहुन्न। तर त्यो मत कसरी दुरुपयोग हुने खतरा छ भन्छ भने जुन चिजबाट नेपालीले मुक्ति चाहिरहेको छ अथवा जे चिजका विरुद्धमा जुन षड्यन्त्रका विरुद्धमा नेपाली लड्दै आएको छ त्यही बाटोमा त्यसकै निम्ति त्यो मान्छे चाहिँ प्रयोग हुने खतरा बढ्दैछ नेपालमा। र मैले देखेको के भन्छ भने जो अहिले त्यही परिधि अथवा एउटै मूल्य मान्यता, एउटै विचार प्रणाली, एउटै व्यवस्था प्रणाली भित्रको जो कित्ताकार छ विकल्पको नाममा हैन, त्यो कित्ताकार भित्र यस्ता धेरै मान्छेहरू चाहिँ तपाईको अब फिल्टर गर्दै त्यहाँ जोड्ने एउटा योजना अघि बढेको देखिन्छ। जस्तो मैले भन्छु जस्तो अहिले घण्टी पार्टी छ भनौँ न, यो पार्टी के हो भन्छ भने निर्वाचन आयोगमा दर्ता भयो, पार्टी त भयो तर पार्टी बन्न सकेको छैन। किन भन्छ भने त्यसको कुनै एउटा स्तम्भ माने एउटा विचार प्रणाली, त्यसको कुनै गन्तव्य लक्ष्य, त्यसलाई कहाँ पुर्याउने, के गर्ने, कस्तो बनाउने कुनै भिजन सहितको संगठन होइन त्यो। अहिले त्यो चाहिँ एउटा फोरमकै रूपमा सीमित छ। त्यो प्लेटफर्म हो, सबै मान्छे सबै खालका मान्छे हैन त्यहाँ पस्न सक्ने। किन भन्छ भने मान्छे त फिल्टर त्यो बेला हुन्छ जब कुनै पनि संगठन एउटा विचारमा ढल्छ हैन, कुनै लक्ष्यमा ढल्छ, कुनै मूल्य मान्यतामा ढल्छ, त्यसपछि मात्रै त्यसले मान्छे फिल्टर गर्न सक्ने हो। त्यो ठाउँमा अहिले त्यो नपुगेको हुनाले अब त्यो एउटा प्लेटफर्मको रूपमा छ। यो प्लेटफर्मलाई सबै शक्ति केन्द्रहरूले प्रयोग गर्दैछन्, संकेत देखिँदैछन्। र मलाई के लाग्छ भन्छ भने जस्तो कांग्रेसभित्रका केही सिलेक्टेड मान्छेहरू हैन अब बाहिरबाट माओवादीको सेरोफेरोमा रहेका हिजो चाहिँ नयाँ शक्ति भनेर चाहिँ तपाईको कराउँदै हिँड्ने केही मान्छेहरू लगायत दृश्य अदृश्य थुप्रै मान्छेहरू त्यो प्लेटफर्ममा जाने दिशातिर चाहिँ तपाईको एउटा प्रयासहरू भइरहेका छन्। र त्यो के हो भन्छ भने एउटा चाहिँ तपाईको कित्ता र अर्को कित्ता
को एउटा ब्यानर खडा गरिकन एउटा आफ्नो भरपर्दो चाहिँ जो एउटा टिम हो त्यो टिमलाई कसरी ठोस गर्ने हैन माने त्यहाँ मान्छेको मनोविज्ञान प्रयोग भइरहेको छ। अब त्यहाँभित्र राम्रा मान्छे पनि छन् नराम्रा मान्छे पनि छन् हैन तर खतरा के बढ्दै गएको छ भन्छ भने जुन चीजका विरुद्ध हामी लडिरहेका छौं त्यही चीजको पक्षपोषण गर्ने मान्छेहरूको हातबाट हामीलाई प्रयोग गर्ने खतरा बढिरहेको छ। बस ध्रुवीकरण यो ढंगले अगाडि बढिरहेको छ र यससँगको लडाई नै अब चाहिँ मुख्य लडाई हो। मलाई लाग्छ अमेरिकनहरूले नेपालमा एमसीसी को नाममा जे रणनीति बनाएका छन् जे रणनीतिको कारणले युक्रेनलाई उनले त्यस्तो बनाए जुन रणनीति उनले ताइवानमा प्रयोग गर्न खोजिरहेका छन् जुन रणनीति कोरिया प्रायद्वीपमा प्रयोग गर्न खोजिरहेका छन् वा मध्यपूर्वमा त्यस्तै नेपालबारे पनि उनको एउटा रणनीति छ। त्यो रणनीतिको प्रोजेक्ट हो एमसीसी र एमसीसी अबको एउटा प्रयास मेरो आफ्नो बुझाइमा र त्यो सत्य पनि हो अब चाहिँ भरमग्दो रूपमा यो ध्रुवीकरणसँग जोडेर एमसीसी को मुद्दा अगाडि आउँछ। एमसीसी को मुद्दा यही ध्रुवीकरणसँग जोडेर अगाडि आउँछ र नेपाली जनमतलाई किन निराशाको अवस्थामा छ फ्रस्ट्रेट अवस्थामा छ त्यसकारणले गर्दाखेरि अब यस्तो अवस्थामा रहेको मान्छेले धेरै कुरा सुन्न चाहन्न हैन धेरै कुरा सुन्न चाहन्न पछाडीका कुरा सुन्न चाहन्न अथवा सुन्ने धैर्यता हुँदैन तात्कालिक कुरोमा मात्रै बढी ध्यान हुन्छ इमोसनमा मान्छे केन्द्रित हुन्छ बदलाको भावना केन्द्रित हुन्छ एउटा सुसंगठित सुविचारित एउटा प्रणाली एउटा पद्धति अथवा एउटा सिस्टममा मान्छेले विचार गर्न सक्दैन। यही कमजोरीलाई दुरुपयोग गरेर एउटा आफ्नो शक्ति कंक्रिट गर्ने एउटा खेलमा विदेशीहरू चाहिँ तीव्र रूपमा अगाडि बढ्ने सम्भावना एकदमै प्रबल छ हैन प्रबल छ र मलाई कस्तो लाग्छ भन्छ भने मेरो आफ्नो अनुमानमा जस्तो हुन त भोलि यो बहसको विषय होला आज मैले तपाईहरुसँग यो भन्दै छु माने एक वर्षपछि जस्तो अहिले यो ध्रुवीकरण जो बाहिर देखिरा छौ नि हैन एउटा पार्टीको नाममा यसमध्ये जो चाहिँ उदयमान पार्टीहरू छन् जो अलिकति एउटा लोकप्रिय भइरहेका छन् उनको संगठनको संरचना जे आज हामी देखिरहेका छौं हैन मलाई लाग्छ मेरो अनुमानमा एक वर्षपछि हैन 3/4 यसको स्वरूप चाहिँ आकाश पाताल भएर बदलिन्छ। मैले भने यो त प्लेटफर्म हो अहिले प्लेटफर्मको रूपमा छ हैन सबैतिरबाट मान्छेहरू त्यहाँ ल्याइदै छ र यसलाई ठोस आकार दिने अथवा यसलाई कंक्रिट गर्ने काम बाँकी छ हैन बाँकी छ त्यो उनीहरूले गर्छन् नै गर्छन् र जस्तो एक वर्षपछि वा त्यसको वरिपरि पुगेर अहिलेको जो संरचना जे चीज देख्नुहुन्छ नि यो तपाई हामी पाउँदैनौं त्यो हामी किन भन्छ भने यो सबैले सबै चीज प्रयोग गरिरहेको हुन्छ सबैलाई जस्तो मलाई पनि प्रयोग गरिरहेको हुन्छ घण्टीको कुरा मात्रै होइन एमाले कांग्रेसलाई पनि त्यसैगरी प्रयोग गरे जस्तो हामीलाई पनि त्यसैगरी प्रयोग गरिरहेका हुन्छन् जो हामी बुझ्दैनौं हामी थाहै पाउँदैनौं जस्तो मेरो वरिपरि कुनै चाहिँ मैले पत्तै नपाएको एउटा व्यक्ति लगाएर चाहिँ कसैले प्रयोग गरिरहेको हुन सक्छ सूचना लिइरहेको हुन सक्छ मेरा विचार लिइरहेको हुन सक्छ मेरा योजनाहरू लिइरहेको हुन सक्छ अब सबै चीजलाई सबै शक्तिहरूले प्रयोग गर्छन् अब त्यो एउटा प्रयोगको चरण सुरु भयो एकदम डरलाग्दो रूपमा त्यो अगाडि बढेको छ र अब त्यो प्रयोगले हामीलाई देश विरोधी दिशातिर नधकेल्दियोस् र यस्ता खालका एजेन्डाहरूको पछाडी हामीलाई प्रयोग नगरोस् हामी त्यसमा सचेत हुन एकदमै जरुरी छ र मैले अघि नै भने नि यिनी सबै होल सोल चाहिँ तपाईको कुरा गर्दा जस्तो सोच्ने तरिकाको कोणबाट दृष्टिकोणको कोणबाट विचारको कोणबाट मूल्य मान्यताको कोणबाट अथवा व्यवस्था प्रणालीको कोणबाट यिनी सबै एउटै हुन् सुन्नुस् है यो कुरो कहाँबाट पुष्टि हुन्छ त भन्छ भने जस्तो 2-3 दिन अघि मात्रै तपाईको बाबुरामको एउटा चाहिँ प्रतिक्रिया आछ हैन उनको भनाइ के छ भन्छ भने मैले नै नयाँ शक्ति यही ढंगको जो अहिले घण्टीको चाहिँ देखिरा छ यही ढंगको नयाँ शक्ति बनाउने सोच धेरै पहिले 1 दशकदेखि मैले कोशिश गर्दै आएको छु हैन यो सकारात्मक बाटो हो यसमा हामी सबै एकजुट हुनुपर्छ जस्तो सीके राउत रेशम चौधरी घण्टी बाबुरामहरु सहित एकजुट हुनुपर्छ उनको त्यो अभिव्यक्ति आएको छ मैले यो भन्न खोजेको है मैले एउटा चीज जोड्दै छु जस्तो स्वर्णिम वाग्लेको कुरा गर्नुस् अब उनी कांग्रेसबाट टिकट पाएको भए उनी घण्टीमा आउँदैन थिए यो दुनियाले बुझिया कुरा हो अब त्यहाँ टिकट पाइनन् उनी अघिल्लो चाहिँ तपाईको दिन कांग्रेसमा छन् टिकट बाँड्ने चाहिँ समय चाहिँ तपाईको जाँदासम्म उनी कांग्रेसमा नजाँदासम्म त्यो समय घर्किसकेपछि टिकट जब पाइनन् उनी घण्टीमा आए चुनाव लडे अब यसले के देखाउँछ भन्छ भने जस्तो कांग्रेसबाट घण्टीमा आउन बाबुरामबाट घण्टीमा जान अथवा घण्टीको मान्छे अन्त जान बडो सजिलो छ किन सजिलो छ हैन जस्तो यहाँ धेरै घोत्लिनु परेन यसको विचार के हो यसको लक्ष्य के हो यसको गन्तव्य के हो मेरो मिशन त यो हो
यसको मिसन के हो, भोलि त्यो मिसन मिलेर भने त बवाल हुन्छ, फेरि फुट हुन्छ हैन, झगडा हुन्छ आदि इत्यादि। मान्छेले कसैले केही सोचेन हैन। सर्लक्क यताको पनि सर्लक्क गयो, उताको पनि सर्लक्क आयो हैन। मन लागेर मन सर्लक्क त्यहाँबाट निस्क्यो। यस्तो सजिलो किन भइरहेको छ भन्छ भने मैले भने नि सबै एउटै हो, त्यसकारण सजिलो भइरहेको छ हैन। जस्तो दृष्टिकोण त्यही हो, विचार त्यही हो, व्यवस्था बारेमा मूल्य मान्यता त्यही हुन्, सबैको चाहिँ तपाईँको के अरे सिद्धान्त नमोदारवाद हो हैन। सबैको चिज त्यही हो, त्यसकारणले सजिलो बनाइरहेको छ। हामी यति चिज बुझ्नुपर्छ। मैले भने नि त्यसकारणले यो ध्रुवीकरण, यो किताबन्दी एउटा प्लेटफर्मको रूपमा अगाडि बढिरहेको छ हैन। एउटा फरक धारको, फरक मूल्यको, फरक दृष्टिकोणको राजनीतिक शक्तिका रूपमा होइन। हामी यसमा प्रश्न भएनौँ भने हामी कुनै पनि बेला हिजो जो पवित्र, जस्तो आजका दिनसम्म जो एउटा पवित्र भावनाले हामी चाहिँ अगाडि बढिरहेका छौँ, यसलाई चाहिँ डरलाग्दो ढङ्गले दुरुपयोग गर्न सक्ने सम्भावना हुन्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ। विदेशीहरूले कसरी परिवर्तन हुन्छ भने मैले युक्रेन हेर्छु। 2010 को चुनावमा, सन् 2010 को चुनावमा त्यही युक्रेनी जनता हो, त्यही युक्रेनी हो, त्यसले चाहिँ यानुकोभिच, भिक्टर यानुकोभिचलाई राष्ट्रपति चुन्यो 2010 मा। र उनलाई चुनिसकेपछि उनी कस्तो थिए भन्छ भने रुसी भाषी थिए र त्यसमा चाहिँ युक्रेनलाई नेटोको सदस्य बनाएर जोखिममा फसाउने कुरोको उनी विरोधी थिए। नेटोमा युक्रेन सामेल गर्नु हुँदैन हैन, हामी रुससँग जोडिएका छौँ, हाम्रो सार्वभौमसत्तामा चुनौती आउँछ भोलि भन्ने मान्यताका थिए। तर 2010 को चुनावमा पनि त्यो युक्रेनी जनताले त्यही यानुकोभिच जितायो। जिताइसकेपछि अमेरिकनहरूको अब मिसन चाहिँ धरापमा पर्यो हैन। उनी के चाहथे भन्छ भने युक्रेनलाई नेटोमा सामेल गरेर फसाएर रुसको सीमामा चाहिँ परमाणु चाहिँ मिसाइलहरू चाहिँ तपाईँको तैनात गर्ने र रुसलाई छिन्नभिन्न गराउने, युक्रेन भूमिबाट रुसलाई छिन्नभिन्न गराउने। जस्तो अहिले नेपाली भूमिबाट फ्री तिब्बत मुभमेन्ट चलाएर नेपालले सिद्ध्याउने मिसनमा एमसिसी आइरहेछ नि, ठ्याक्कै यही मिसन हो युक्रेनमा। अब अनि अमेरिकाले के गर्यो भन्छ भने एकदम रुस विरोधी, रुसी भाषा, रुसी कल्चर, रुस सबैको विरुद्धमा यस्तो क्याम्पेन सुरु गर्यो युक्रेनमा। अलि पहिलेदेखि गर्दै आएको थियो, तर 10 को चुनावपछि यसरी सुरु गर्यो कि युक्रेनीहरूमा त्यो रुस भन्ने शब्द, रुसी भन्ने शब्द आयो भने पुरै घृणा पैदा हुने एउटा वातावरण तयार पार्यो। अनि त्यही मनोविज्ञानलाई प्रयोग गरेर उसले 2014 मा एउटा सडक छाप विद्रोहको आयोजना गर्यो हैन। र त्यही विद्रोहको चाहिँ आवरणमा उले निर्वाचित राष्ट्रपतिलाई जब अवदस्त गर्न लगायो 2014 मा, त्यसैको नतिजा अहिलेको युक्रेन हो जो हामीले देखिरहेका छौँ हैन। मैले त्यो जनमतको कुरा गरेको। जनमत कसरी बराल्छन्? एउटा आफ्नो गन्तव्य, मेरो जीवनको लक्ष्य अथवा मेरो चाहिँ जति राजनीतिक कर्म छ यसको अभिष्ट हैन, म कहाँ पुग्ने, मेरो देशलाई कहाँ पुर्याउने, कस्तो बनाउने भन्ने चिजमा मान्छे प्रश्न भएन भने मान्छे 4 वर्षको बिचमा कसरी दुरुपयोग हुन्छ भन्ने कुराको उदाहरण युक्रेन हो हैन। आज युक्रेन चाहिँ खरानीको चाहिँ तपाईँको डल्लोमा परिणत भयो हैन। अब त्यो जोखिमतिर हामी बढिरहेका छौँ। मैले भन्न खोजेको अब हामी त्यो जोखिमतिर कसरी जान्छौँ त भन्छ भने हामीले जस्तो यो ध्रुवीकरणको प्रकृति के हो भन्ने कुरा हामीले बुझेनौँ। ध्रुवीकरण केका निम्ति भइरहेको छ, त्यसको सीमा के हो, त्यसको गन्तव्य के हो भन्ने कुरामा हामी प्रश्न भएनौँ भने हामी त्यही ढङ्गले दुरुपयोग हुने खतरा बढेको छ। दुरुपयोग कसले गर्छ? जुन चिजको हामी विरोधी थियौँ, सधैँभरि विरोधी छौँ, तिनै एजेन्डा बोक्ने मान्छेले हाम्रो फ्रस्ट्रेसनको दुरुपयोग गर्छ। अनि यो जोखिमतिर हामी बढिरहेका छौँ। त्यसैले गर्दाखेरि अबको ध्रुवीकरण यसकारणले महत्त्वपूर्ण छ कि मैले अघि नै भने नि, अबको यो अन्तिम चरणको लडाईँ अब वार की पारको लडाईँ हो हैन। या त अब नेपालको अस्तित्व जो युक्रेन देखिरहेका छौँ वा अरू देशहरू पनि हामीले त्योभन्दा अगाडि देख्यौँ, या त अब त्यो बाटोतिर जानुपर्छ भन्ने चाहिँ रूपमा चाहिँ मान्छे कन्भिन्स हुनु पर्यो यहाँको मान्छे हैन। होइन त्यसबाट मुक्ति चाहने हो भने ध्रुवीकरण के हो हैन, त्यो हामीले बुझ्न जरुरी छ, एकदमै जरुरी छ। के का लागि हो त्यो हामीले बुझ्ने एकदमै जरुरी छ। होला एक चरणको निम्ति यो पनि आवश्यक थियो, जो ध्रुवीकरण भएको थियो उपचुनावसम्म आएर यो पनि जरुरी थियो र यसलाई मैले नकारात्मक मान्दैन हैन। किनभने मान्छेको विकास हुने पनि चरण हुन्छ। जस्तो मान्छे चाहिँ अब जस्तो घरमा चाहिँ माथिल्लो तलामा जाँदाखेरि तलबाट उफ्रेर माथिल्लो तलामा पुग्दैन, एक-एकवटा सिडीहरू पार गर्दै जानुपर्छ। अब अहिलेको जो ध्रुवीकरण हो त्यो पनि मान्छे अगाडि बढ्दै गर्दाको एउटा सिडी हो हैन। तर मान्छे माथिल्लो तलामा पुगिसकेको छैन।
अब माथिल्लो तलामा पुग्नुको निम्ति अरू केही खुड्किलाहरू हामीले पार गर्नुपर्नेछ। त्यसमध्ये एउटा खुड्किला के हो भन्छ भने अब गन्तव्यको लडाईँ हैन, अथवा चाहिँ हामीले जे देखिरहेका छौँ नेपालमा जे प्रयोग भयो हैन, यसका विरुद्धको लडाईँ, अब नयाँ खालका मूल्य मान्यताको लडाईँ, नयाँ खालको व्यवस्था प्रणाली विचार प्रणालीको लडाईँ, अब त्यो दिशातिर यो चाहिँ फ्रस्ट्रेसन अगाडि बढ्यो भने त्यसले देशलाई चाहिँ ठुलो योगदान गर्छ र सधैँभरि यो दलदलबाट देशलाई मुक्त गर्छ। त्यसमा हामी चाहिँ अलिकति बहस गर्न सकेनौँ भने हामी फेरि चाहिँ तपाईँको नराम्रोसँग चाहिँ फस्न सक्ने खतरा एकदम प्रबल भएर गइरहेको छ। तर म केमा आशावादी छु भन्छ भने मैले पहिलेदेखि भन्दै आएको छु, नेपालमा जतिसुकै यस्ता प्रयोग हुन् पहिले पनि भए, जस्तो पुस्ताको नाममा यस्ता प्रयोग भए, अथवा शासकीय स्वरूपको नाममा यस्ता चाहिँ नौटङ्कीहरू भए, अथवा चाहिँ संहिताका नाममा भए, धर्मनिरपेक्षताका नाममा भए, अथवा चाहिँ तपाईँको शान्ति प्रक्रियामा आएको एउटा विद्रोही माओवादी अब त देशमा के नहुने भयो, वर्षौँसम्म मान्छेहरूलाई यो मुद्दामा बेवकुफ बनाएर प्रयोग यस्ता धेरै भए हैन। कोसिस अरू पनि भइरहेको छ, अरू नयाँ खालका प्रयोग, तर यो सबै के कारणले चल्दैन, अब नेपालमा के कारणले चल्दैन हैन। मैले पनि नेपालले अब निकासको बाटोमा नेपाल जान्छ हैन, त्यसलाई कसैले रोक्न सक्ने सम्भावना छैन। मैले त्यो के कारणले भनिरहेको छु भन्छ भने जुन धरातल हो अहिलेसम्म नेपालमा रहेको, त्यो धरातल टिकिरहने कुनै आधार छैन, जग भत्किसकेको छ। लडाईँ त जस्तो यो ध्रुवीकरण, उही किताभित्रको ध्रुवीकरण त एजेन्डामा भइरहेको छ, अथवा चाहिँ व्यक्तिमा ध्रुवीकरण भइरहेको छ, अथवा बढीमा जाने हो भने यो दल कि त्यो दल मात्रै भनी गइरहेको छ। तर समस्या जहाँबाट आयो त्यो जगलाई लिएर ध्रुवीकरण भइरहेको छैन। अहिलेको ध्रुवीकरण त्यो होइन। त्यसकारणले अब यो जगै चरमराइसकेको छ, भत्किसकेको छ। यस्तो कुनै पनि चिज थ्याक्न सक्ने हालतमा जब यो छैन भने अब यस्तो प्रहसनले नेपालमा काम गर्दैन, नेपालमा कामै गर्दैन नम्बर 1। दोस्रो कुरा मैले बारम्बार भनेको छु र मैले अहिले पनि दोहोऱ्याउँछु, नेपालको भूराजनीतिक सङ्कट अन्तर्राष्ट्रिय रणनीतिको कारणले उत्पन्न भएको सङ्कट हो। त्यसकारणले अन्तर्राष्ट्रिय भूराजनीति अथवा विश्वको भूराजनीतिको जो विकासको जो एउटा प्रक्रिया छ त्यसबाट अलग राखेर नेपाल बुझ्न सकिँदैन। यो अन्तर्राष्ट्रिय भूराजनीति तपाईँको हेर्ने हो, यसको चाहिँ तपाईँको विकासको एउटा क्रम प्रक्रिया हेर्ने हो भने यो चाहिँ तपाईँको नेपालमा जसले यो डिजाइन बनाए यी शक्तिहरूका विरुद्ध अन्तर्राष्ट्रिय जगत अगाडि बढिरहेको छ। अब त्यो कोणबाट पनि नेपाल उनीहरूको निम्ति अनुकूल छैन हैन, नम्बर 1 हामीले बुझ्नुपर्ने। र तेस्रो चिज बुझ्ने चिज के हो भन्छ भने जस्तो अहिलेको जो किताबन्दी हामी देखिरहेका छौँ नि, उही चिजभित्र, उही व्यवस्थाभित्र, उही मूल्य मान्यताभित्र जो कित्ताकाट झनै चाहिँ एउटा कित्ताकाटको अवस्था देखिरहेका छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा जो शक्ति राष्ट्र साम्राज्यवादी शक्तिहरूभित्र जो सङ्कट आयो त्यो त्यसको रिफ्लेक्सन पनि हो। हामी केमा नझुक्यौँ नबुझ्यौँ भन्छ भने यद्यपि यो प्रयोग पूर्ण भइसकेको छैन। मैले भने नि अहिले प्लेटफर्म अथवा एउटा मञ्चको रूपमा प्रयोग गरिरहेका छन्। यसले सुसङ्गठित एउटा व्यवस्थित राजनीतिक सङ्गठनको रूपमा यसले पनि विकास गरिसकेको छैन। तर हामी होसियार हुनुपर्ने, मैले एउटै बुझाउँछु। मैले स्वर्णिम बागलेको कुरा गरेँ, यद्यपि उनलाई म चिन्दैन, उनीसँग मेरो कुनै वैरभाव पनि छैन, तर मैले उनको नाम किन लिएको हुन्छ भने पहिलो उनी एमसीसी यो डिजाइनसँग उनी प्रारम्भकालदेखि जोडेर आएको मान्छे, त्यो मात्र होइन, अस्ति भर्खरै उनले आफ्नो किताबको बचाउ कसरी गरिरहेका छन् हामीले त्यो हेर्ने हो। उनले यो सामाजिक सञ्जालमा धेरै आएको छ, तपाईँहरूले सुन्नुभएको छ। बाबुराम र चाहिँ तपाईँको माधव नेपाल भ्रष्टाचार गर्ने मान्छे होइनन्, म त्यो कुरोको विश्वास गर्दिनँ भनेर उनले सफाई दिइरहेका छन् हैन। हो, त्यो आफ्नो कित्ताको बचाउ हो, हामीले बुझ्नुपर्छ। त्यसले धेरै सन्देश दिइरहेको छ, धेरै कुरा भनिरहेको छ। उनीहरू कस्तो मान्छेहरूको बचाउ गरिरहेका छन् र भोलि यिनीहरूले के गर्ने चाहिँ ताकमा बसेका छन्, यो बुझ्नुको निम्ति काफी छ। यस्ता कुख्यात मान्छेहरू, यस्ता अपराधीहरू, यस्ता लुटेराहरू हैन ले चाहिँ यिनीहरूले भ्रष्टाचार गर्छन् भने म विश्वासै गर्दिनँ, त्यस्तो गर्ने मान्छे होइनन् भनेर जब बचाउ गर्छ भने ऊ आफ्नो कित्ताको बचाउ गरिरहेको छ, ऊ आफ्नो नेटवर्कको बचाउ गरिरहेको छ हैन, ऊ आफ्नो कोर टिमको बचाउ गरिरहेको छ मिसनको हिसाबले। त्यो मैले भने मिसनको हिसाबले यिनी सबै तत्त्व जुन मिसनमा लागेका छन् त्यो मिसनलाई अगाडि बढाउने अर्को पात्रको बचाउ गर्नु दोस्रोको कर्तव्य हो हैन। त यो विरोधाभासमा हामी फसिरहेका छौँ आज हैन। अब यो चिजबाट हामी जोगिनु जरुरी छ हैन। ठिक छ, तपाईको यसलाई कसरी फिल्टर गर्ने भन्ने बाटोमा। त्यसकारणले भोलिको बहस कस्तो हुनु पर्यो त भन्छ भने मैले भने अबको बहस
ठिक छ, दलहरूका विरुद्धमा जाँदै जहाँसुकै मान्छेले भोट दियोस् अथवा समर्थन गरोस्, शक्ति बनाओस्, बहस कहाँ हुनु पर्यो त भन्दाखेरि हामीलाई जे चिजले गाँजिरहेको छ हैन, अब त्यसबाट मुक्ति हुने कि नहुने हैन, अथवा यो सबै चिज जे हामीमाथि थोपिरहेको छ यसबाट मुक्त चाहिँ हुने कि नहुने, हाम्रो बहस त्यहाँ जानु पर्यो। किन भन्छ भने यसको मुक्ति चाहिँ तपाईँको व्यक्तिले दिनु होइन, कुनै दलले दिनु होइन, त्यो त वाहक मात्रै हो हैन, त्यो त कर्ता मात्रै हो। मुक्ति दिने त त्यसले बोकेको चिजले हो, त्यसको दृष्टिकोणले हो, त्यसले विचारले हो, त्यसका मूल्य मान्यतालाई दिनु हो। जब त्यो नयाँ केही पनि छैन, त्यो मौलिक छैन, हामीले चाहेको छैन, सङ्कटको समाधानसँग सम्बन्धित छैन भने त्यो व्यक्तिले केही पनि दिँदैन। यो केही समयको भ्रम हो। हामी यो ध्रुवीकरणको बाटोमा जाउँ र अब घनीभूत ढङ्गले बहसमा किन जाउँ भन्छ भने अब उनीहरू पनि जस्तो बाह्य शक्तिहरू पनि अब यो सबै परिस्थिति हेर्दाखेरि एउटा निर्णायक चाहिँ दबावको चाहिँ अवस्थामा आइसकेका छन् र उनले पनि अब सारा शक्ति लगाएर चाहिँ आफ्नो अनुकूल वातावरण बनाउन कोसिस गर्छन् र यो चिजलाई बुझेर हामी पनि सारा शक्ति लगाएर अब जति बाँकी मुद्दाहरू छन् उठाउनु पर्ने वा बुझ्नुपर्ने अझ आवश्यक रहेका सबै चिजहरूलाई व्यापक रूपमा शक्ति लगाएर अगाडि बढ्ने एकदमै जरुरी छ। यो दिशातिर सबैले सोचिदियो भने मलाई लाग्छ नेपालको यो सङ्कटको निकास अब धेरै टाढा छैन र त्यो दिन आएरै छाड्छ र यिनी अपराधी, देशद्रोही, लुटेरा र विदेशी दलालहरू जो छन् नि देशलाई यस्तो बनाउने, यिनलाई चाहिँ हामीले ठेगाना लगाउन सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। हस्, धन्यवाद।